BNP Media for unlimited entertainment and news. Let's make a public party.
हामी कार्यान्वयन गरिरहेका जोड दिने छौ, किनभने यसपालि एमाले प्राप्त गरेको मत एमालेको मात्र मत होइन, यो मत नेपाली काङ्ग्रेस समग्र शुभचिन्तक र मतदाता साथीहरूले पनि हाल्नु भएको छ। आम गठबन्धन हिसाबले माओवादीका समग्र शुभचिन्तक र मतदाता साथीहरूले पनि भोट हाल्नु भएको छ। नेपाल मजदुर किसान पार्टीको भोट गरिरहँदाखेरि उहाँको आएको परिणाम हेरेर मलाई पत्रकार साथीहरूले सोध्नुहुन्थ्यो, अघिल्लो जनता हाम्रै प्रतिस्पर्धा मान्नु लाग्थ्यो, मैले साथीहरूलाई भनेको थिएँ अब नेपाल मजदुर किसान पार्टीका कार्यकर्ता र मतदाताको जिम्मा पनि हामीले लिनुपर्ने अवस्थामा हामी आइपुगेका छौँ, किनभने जुन पार्टीमा लगाएर आफ्नो भविष्य सकिरहेछ त्यो पार्टीमा अब उहाँहरू धेरै राम्रो हुन्न भन्ने मलाई लाग्छ। जब कुनै घर जीर्ण आउँछ त्यो घर फर्काएर नयाँ घर निर्माण गर्नुपर्ने हुन्छ, म नयाँ घर निर्माण गर्दिनँ, त्यही घरमा बसेको छु, कसैले घमण्ड गर्छ भने त्यो घर फर्किनेछ र त्यही घरमा पुगेर त्यो परिवारले ठुलो क्षति हुनेछ। यस कारणमा अरू लाग्दा बहिनीले बाहेकका धेरै कुराहरू पनि हामी पुरा गर्नेछौँ। कहिले साथी ध्यानमा भन्नु, काङ्ग्रेसका मञ्चहरूमा नेपाली पार्टीका मञ्चहरूमा उहाँहरूले तपाईँहरूलाई त सस्तो सलाम गर्नुभयो, व्यापक आलोचना गर्नुभयो, मैले भने दुईवटा मात्र मैले उदाहरण दिन चाहन्छु। ठुलो आँपको रूख हुन्छ, आँपको रूखमा प्रशस्त आँपहरू फलेका हुन्छन् अनि मान्छेले टिपेर हात भ्याउँदैन, अनि जब उसले ढुङ्गाले हाल्छ त्यो आफ्नो रुखलाई, तर आफ्नो रुखले त्यो मान्छेलाई ढुङ्गाले कहिले हाल्दैन, आफ्नो रुखले त्यो मान्छेलाई आफै हाल्छ, किनभने उसँग आँप छ। आज राम गठबन्धनसँग आँप छ, हामीसँग ढुङ्गा छैन, हामी आफै हाल्छौँ, हामी ढुङ्गाले हाल्दैनौँ। कसैले साथीले हामीलाई ढुङ्गा प्रारम्भ गर्नुभएको छ, मैले प्रतीकात्मक रूपमा राजनीतिका गाली गलौजले ढुङ्गाको रूपमा प्रयोग गरेको छु, तर साँच्चीकै ढुङ्गा पनि हाम्रो साथीहरूमाथि बसिएको छ। निर्वाचनमा हामी रातो टिका लगाइरहँदा हाम्रा साथीहरू बिएनबी होस्टेलमा उपचार गरिरहेको छ, मध्यपुर अस्पतालमा भर्ना भइरहेको छ। यो कुरातर्फ मैले सङ्केत गर्दै उहाँलाई हामीले आफैले हान्ने गर्छौँ, तर धेरै ढुङ्गा उहाँले प्रारम्भ गर्नुभयो भने पार्टीमा आएको सत्ता कहिले काहीँ हरियो आफूले हान्ने पर्ने हुन्छ, त्यो हरियो आफूले हान्यो भने त्यसले पनि टाउको खोलिन्छ, फेरि पाकेको आफूले मुख पिठो बनाइदिन्छ, हरियो आफूले हान्यो भने चाहिँ त्यसले टाउको खोल्नु पनि छोड्छ, त्यसले त्यो मुखमा पऱ्यो भने पनि त्यसले झाडा पाहारा लगाएर त्यो मान्छेलाई निकै कष्ट दिन सक्छ। त्यसो हुनाले मित्र साथीहरूले के अनुरोध गर्न चाहन्छु भने लोकतन्त्रमा हार र जितलाई सहजले स्वीकार गर्न सक्नुपर्दछ, हारको परिणामबाट विचलित भएर अरू पार्टीका कार्यकर्ताहरूमाथि आक्रमण गर्ने विद्युतीको सुझाव दिन भन्ने यो खालको के शब्दहरूले हामी सुनिएका छौँ। मत जन्माएको क्रममा पनि बोलेको कृषि विकासको तालिम लिनु अगाडि जुन ढङ्गले साथीहरूले हाम्रो कार्यकर्ताहरूमाथि ढुङ्गा प्रयोग गर्नुभयो, म उहाँलाई यति भन्न चाहन्छु, तपाईँहरूले जुन हरकत देखाइरहनु भएको छ त्यो हरकतलाई हामी यो हदसम्म सेवा दिनेछौँ। योभन्दा अगाडि बढ्नुभयो भने एमालेका साथीहरू हात दैजना बस्नुहुन्न, प्रतिद्वन्द मित्रहरूलाई के पनि भन्न चाहन्छु भने एकजना पत्रकार साथीले भन्नुभयो तमन्नाजीले तपाईँले सम्मान गर्नु
राम्रो कुरा आत्मसात गर्छौँ र नराम्रो कुरालाई हामी छोडेर जान्छौँ। एक दिन मन्दलाई अन्न नारीले बाटोमा रोकेछन्, के गाडीहरू छन्, अनि गौतम बुद्ध अब पुग्यो, अनि उनले भनेछन् अब पुग्यो, जति भनेर के लाग्ने त्यो पछाडि गौतम बुद्धले भनेछन् तिमीले गरेको गाली मैले लिएको भए पो मलाई रिस हुन्छ, तिमीले गरेको गाली मैले लिएको छैन, तिम्रो पेटमा के छ त्यो बाहिर निकालेर फाल्यो, तिम्रै शान्ति हो त्यो, तिम्रो फोटो मैले स्वीकारेको छैन, त्यो म आनन्द मुद्रामा छु। त्यस बेलाले तिमीले दिएको गाली म लिन्न, तिमीले दिएको राम्रो कुरा मात्रै म लिन्छु, तिमीले दिएको अलिक दिन्छु, तिमीले दिएको बिस दिन भनेर गौतम बुद्धले सम्झाएछन्। र जुन ढङ्गले विपक्षी साथीहरूले हामी माथि आऊ गाली गलत गराउनु हो, उहाँले दिनुभएको राम्रो कुरालाई हामी स्वीकारेका छौँ, नराम्रो कुरालाई हामी स्वीकारेका छैनौँ, र त्यो नराम्रो कुरा उहाँहरूको मनमा जिर्को प्रकट भयो, फेरि गोप्नुबाट पनि उहाँ पनि सुन्ने दिशामा जानु हो, उहाँ पनि राम्रो हुने दिशामा जानुभयो जस्तो लाग्छ। राजनीति हो निरन्तर शुद्धिकरणको एउटा अभ्यास पनि हो, र मैले थोरै कुरा चुनावमा हामीले गरेका प्रतिबद्धताको बारेमा केही कुरा राख्न चाहन्छु। हाम्रो यो प्रारम्भिक मत त्यतिखेर काङ्ग्रेसमा एजेन्ट बसेका साथीहरू निकै उत्साहित हुनुहुन्थ्यो, किनभने शिवदल पनि त्यो समलिङ्गेश्वर एरिया काङ्ग्रेसको प्रमुख एरियामा मानिन्थ्यो, अनि हाम्रो एजेन्ट साथीहरू केवल प्रश्न भएको थियो। जब मत परिणामहरू आउन थाले, प्रारम्भिक मत पनि मलाई याद छ, हाम्रो 148 अहिले त काङ्ग्रेसमा 60 रहेको थियो, यसको के बुझिन्छ भने मैले निर्वाचनको बेलामा भाषणमा पनि भनेको थिएँ भक्तपुर उहिले काङ्ग्रेसको गौर हो, अब भक्तपुर काङ्ग्रेसको गौर होइन, अब भक्तपुर हुन्छ काङ्ग्रेसको गौर भनेर मैले भनेको थिएँ। यो तिन नम्बर गरेका आदरणीय मतदाता जस्तै एमाले डबल मत दिएर भक्तपुरले डबल मत दिएर स्थायित्व चाहनु हो, स्थिरता चाहनु हो, सुशासन चाहनु हो, विकास चाहनु हो, समृद्धि चाहनु हो, भ्रष्टाचार मुक्त सरकार चाहनु हो, यहाँका युवाले रोजगारी चाहनु हो, ज्येष्ठ बाबामाले स्वास्थ्य उपचार चाहनु हो, महिला दिदीबहिनीहरूले घरको चुनोको आगो पनि व्यवस्था चाहनु हो, घरमा बिहिनीहरूले घर चाहनु हो, जनताले खानेकुरा चाहनु हो, यो सबै चाहना यसपालिको निर्वाचनमा रामगठबन्धनले मात्रै पुरा गर्न सक्छ भन्ने विश्वास तपाईँहरूमा हामीले जगाउन सक्यौँ। हामी रामगठबन्धन पार्टी एकीकरणको तर्का सबै तयार छौँ भनेर हामीले घोषणा गरेका छौँ। यस कारणमा तपाईँको यो चाहनालाई पुरा गर्ने हिसाबले हामी दिन रात खटिनेछौँ, हामी तपाईँको सिट कहिले खुट्न दिने छैनौँ, हामी जतिसके तपाईँको सिट पार गर्नेछौँ, हामी तपाईँको भर गर्न आउनेछौँ, पुरा गर्न आउनेछौँ। यहाँ नयाँ बस्ती
Somebody,
하나님께 안 드리고 손을 안 잡고 타. 어머나 누나부터 한 주. 어머 밖에 보면 전달이 없어질 겁니다. 기대하겠선 예수 하나님 앞다 손이 군대가 지금 내가 들어오시. 아니, 언제나 옆으로 가서 계시게